शहीदहरूले देखेको सपना आज पनि जिउँदैछ। शहीदको सपना साकार गर्न हामी सबै एकबद्ध हुनुपर्छ। बिहिबार दार्जिलिङको माल रोड स्थित पार्टी कार्यालय अघि हाम्रो पार्टीद्वारा आयोजित शहीद दिवस कार्यक्रममा बोल्दै पार्टीका दार्जिलिङ महकुमा समिति महासचिव एवं सभासद जितेन राईले उक्त मन्तव्य पोखे। कार्यक्रमपछि पत्रकारहरूसित बोल्दै सभासद जितेन राईले गोर्खाल्यान्ड आन्दोलनको क्रममा देखेको छुट्टै राज्यको सपनालाई साकार पार्न सबै गोर्खा समुदाय एकबद्ध हुनुपर्ने बताए। विशेष समग्रमा सबै सबैलाई न्यानो अभिवादन। हाम्रो हाम्रो पार्टी दार्जिलिङ महकुमा समितिको म जेनरल सेक्रेटरी तपाईँहरू सबै सबैलाई समग्रमा फेरि एकपल्ट नमन चढाउन चाहन्छु। र आज 27 जुलाई र यो जुन 27 जुलाई दिन छ यो हामी गोर्खाहरूको निम्ति एउटा अति नै महत्त्वपूर्ण एउटा दिन हो। र आज हाम्रो पार्टीको तर्फबाट हामीले यहाँ शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली हामीले प्रकट गऱ्यौँ। आजको यो शहीद दिवस विभिन्न जग्गामा आयोजन भइरहेको छ र एउटा राजनीतिक पार्टी साथै गोर्खा भएको कारणले गर्दाखेरि यो हाम्रो अधिकार साथसाथै एउटा हाम्रो दायित्व पनि हो। आजको यो श्रद्धाञ्जली दिने कार्यक्रम है मनाउने है श्रद्धाञ्जलीलाई मिन्स शहीदहरूलाई श्रद्धाञ्जली दिने एउटा हाम्रो दायित्व पनि हो। र जुन हाम्रो जाति अस्तित्व अनि अस्मिताको निम्ति साथै यो माटोको निम्ति जति नै सपुतहरूले आफ्नो जीवनको बलिदान दिए त्यो एकदमै हामीले कुनै अक्षरले व्याख्या गर्न सक्दैनौँ। त्यसको शब्द नै छैन, हामी शब्द छौँ। र उहाँहरूले जुन हामीलाई प्रेरणा दिएको छ, जुन हामी गोर्खीहरू बाँचिरहेको छौँ, उहाँहरूले जुन प्रेरणा दिएको छ है, जुन उनीहरूको सपना थियो, जुन परिकल्पना थियो, एउटा यो स्वतन्त्र भारत देशमा गोर्खाहरूको छुट्टै एउटा राज्य हुनुपर्छ भन्ने जुन उनीहरूको एउटा सपना थियो, एउटा परिकल्पना थियो, त्यो अहिले पनि जिउँदैछ। र आजको दिन 27 जुलाईको दिन हामी सर्वभारतीय गोर्खाहरूलाई यही भन्न चाहन्छौँ कि हामी एकमुष्ट भएर यो शहीदहरूको जुन सपना थियो, जुन उनीहरूको अवधि थियो, त्यसलाई आउने दिनमा हामीले पूर्ण गर्नुपर्छ भन्ने हामी यहाँ सबै सबैलाई यही मेसेज दिन चाहन्छौँ।